यहाँसम्म सक्यो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसहरू। यहाँसम्म सकेको हो शिशिर? हजुर सर, मेमोरी रेफरेन्स इन्स्ट्रक्सन सकेको। सबै सक्यो हैन? हजुर। यो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस बुझेको छ सबैले राम्ररी? ब्रान्च एन्ड सेभ रेकर्डिङ हेरिन्छ यसको। ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस कसैले बुझेको छौ राम्ररी? एक्सप्लेन गर्न सक्छौ कसैले के हुन्छ यो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा? यो पछि पनि इन्टरप्ट साइकलमा आउँछ, त्यही भएर मैले चाहिँ अघि चाहिँ सबैले बुझेको हुनुपर्छ। ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस कसैले एक्सप्लेन गर्न सक्छौ? एनीवन? सर फेरि सर्टमा बुझाइदिनु न, मेरो त मिस भएको थियो। हुन्छ म सर्टमा त बुझाउँछु, तर कसैले बुझेको छौ एक्सप्लेन गर्न सक्छौ भनेर मात्रै हो। हितेश, साहिल? सर मेरो नि लास्ट विक धेरै क्लास मिस भएको थियो इन्टरनेटको प्रब्लमले गर्दा, त्यसैले म नि राम्रै बुझेको छैन। अरू साहिल? मेरो पनि त्यही हो सर, मेरो धेरै क्लास मिस भएको छ। अरू लास्ट क्लासमा हामीले डिस्कस गरिसकेका छौँ। लास्ट क्लासमा प्रेजेन्ट भएको कसैले एक्सप्लेन गर्न सक्छु यो डायग्राम? कोही पनि छैन? एनीवन? अब म एकचोटि रिभाइज गरिदिन्छु यो पार्ट ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस। यसको लागि पहिला BUN बुझौँ। BUN भनेको ब्रान्च अनकन्डिसनली भनेपछि विदाउट कन्डिसन हाम्रो के हुन्छ भन्दा त ब्रान्चिङ अपरेसन भयो भने त्यसलाई हामी ब्रान्च अनकन्डिसनली भन्छौँ। जस्तै यो ब्रान्च कुन बेला हुन्छ? सिपियुले कुनै इन्स्ट्रक्सन्सहरू हाम्रो कुनै प्रोग्रामहरू एक्जिक्युट गरिरहेको हुन्छ है, कुनै इन्टरप्ट रिक्वेस्ट आयो सिपियुलाई कुनै एउटा अर्को मेमोरी लोकेसनमा या इनपुट आउटपुट अपरेसनमा अपरेसन पर्फर्म गर्नको लागि इन्टरप्ट रिक्वेस्ट आउँछ सिपियुलाई। भनेपछि इन्टरप्ट रिक्वेस्ट आउँछ भने सिपियुले त अब कुनै एउटा प्रोग्रामको कुनै स्टेपमा हुन्छ जहाँनिर हाम्रो प्रोग्राम काउन्टरको भ्यालु अब सर्टेन प्रोग्राम काउन्टरको भ्यालु के छ, अब सपोज x छ, त्यो स्टेपमा छ हाम्रो सिपियु है। अब त्यो स्टेपमा सिपियु छ भने अब ब्रान्च अनकन्डिसनली भयो भने के हुन्छ? डाइरेक्टली हामी यहाँबाट के गर्छौँ? कुनै कन्डिसनहरू चेक नगरिकनै हामीले ब्रान्चिङ गरिदिन्छौँ, ठिक छ। तर ब्रान्चिङ सकेपछि अब फेरि त सिपियु आफ्नै मेन प्रोग्राममा फर्किनुपर्छ है। अब सिपियु आफ्नै मेन प्रोग्राममा फर्किँदाखेरि अब कुन लोकेसनमा आउने, कहाँनिर थियो ब्रान्च गर्नुभन्दा अगाडि त्यो चाहिँ हामीले ट्र्याक गर्न सक्दैन नर्मल ब्रान्च अनकन्डिसनलीमा। त्यही भएर यदि हाम्रो इन्टरप्टको रिक्वेस्टहरू आउँछ भने त्यहाँनिर सिपियुले जुन हाम्रो इन्स्ट्रक्सन एक्जिक्युट गरिराखेका हुन्छ, जुन मेन प्रोग्राम एक्जिक्युट गरिराखेका हुन्छ, त्यो सिपियुले के गर्नुपर्छ भन्दा त प्रोग्राम काउन्टरको भ्यालु जुन छ हाम्रो त्यो चाहिँ सेभ गरेर, यो जुन एक्स भ्यालु छ यो एक्स भ्यालु कतै सेभ गरेर राख्छ है, जसले गर्दा ब्रान्चिङ सकेपछि कहाँनिर फर्किने भन्ने कुराले के गर्न सक्छ? डिटरमाइन गर्न सक्छ र त्यो पर्टिकुलर एड्रेसमा गएर मेन प्रोग्राम एक्जिक्युट गर्न थाल्छ। यो चाहिँ हामी ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा हामी हेर्छौँ। ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा हामी के गर्छौँ? हाम्रो मेन प्रोग्राममा के हुन्छ? अब प्रोग्राम काउन्टरको भ्यालु हुन्छ, मेन प्रोग्राममा प्रोग्राम काउन्टरको भ्यालुमै आएर के गर्नुपर्ने हुन्छ भन्दा त मेन प्रोग्राममा प्रोग्रामको भ्यालु, प्रोग्राम काउन्टरको जुन भ्यालु छ, प्रोग्राम काउन्टरको जुन भ्यालु छ त्यही प्रोग्राम काउन्टरको भ्यालुमा
के गर्नुपर्ने हुन्छ भन्दा त फर्किनु पर्छ हाम्रो है। भनेपछि त्यही प्रोग्राम काउन्टरको भ्यालु हामी के गर्छौँ भन्दा त सेभ गरेर राख्नुपर्ने हुन्छ है। र त्यसपछि कुनै एउटा स्पेसिफिक ब्रान्चमा ब्रान्चिङ गर्नुपर्ने हुन्छ है। भनेपछि यहाँनिर हामी कहाँनिर सेभ गर्छौँ प्रोग्राम काउन्टरको भ्यालु ब्रान्चिङ गर्नुभन्दा अगाडि कहाँनिर सेभ गर्छौँ एमएआरमा सेभ गर्छौँ है। एमएआर भनेको हाम्रो इन्स्ट्रक्सन के छ यो बिएसए ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस है। यसमा एड्रेसिङ मोड कुन छ हाम्रो यो 0 भयो भने कुन एड्रेसिङ मोड हुन्छ भन त डाइरेक्ट यो त भन्न सक्छौ नि यो 0 छ भने कुन एड्रेसिङ मोड हुन्छ डाइरेक्ट हुन्छ डाइरेक्ट एड्रेसिङ मोड। भनेपछि अब यो एआर भनेको के हो यो इन्स्ट्रक्सनमा एआर भनेको इन्स्ट्रक्सनमा एआर को भ्यालु कति छ एड्रेस रजिस्टरको भ्यालु कति हुन्छ इन्स्ट्रक्सनमा भन त 135 किनभने हामी डिकोड गर्दाखेरि इन्स्ट्रक्सन रजिस्टरको 0 देखि 11 बिट हामी केमा राख्छौँ भन्दा एड्रेस रजिस्टरमा राख्छौँ यो भनेको 135 भयो। भनेपछि अब यो 135 एड्रेसलाई हामी के भन्छौँ यो मेमोरीको एमएआर भन्छौँ है। भनेपछि यो पीसी को भ्यालु जुन कति छ हाम्रो नेक्स्ट इन्स्ट्रक्सन कति छ प्रोग्राम काउन्टरको भ्यालुमा त हाम्रो के हुन्छ प्रोग्राम काउन्टरको नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्छ प्रोग्राम काउन्टरले नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस होल्ड गर्छ भने नेक्स्ट इन्स्ट्रक्सनको एड्रेस कति छ हाम्रो यहाँनिर हेर त 21। भनेपछि ब्रान्च गर्नुभन्दा अगाडि हामी के गरिदिन्छौँ यो 21 लाई कहाँनिर सेभ गरिदिन्छौँ भन्दा त 135 मेमोरी एड्रेसमा हामी सेभ गरिदिन्छौँ है। 135 मेमोरी एड्रेसमा 21 भनेको प्रोग्राम काउन्टरलाई हामी सेभ गरिदिन्छौँ। अब त्यसपछि बल्ल हामी ब्रान्चिङ गर्छौँ। अब बल्ल ब्रान्चिङ कहाँनिर गर्छौँ हामी हेर ब्रान्च अनकन्डिसनलीमा हामी एड्रेस रजिस्टरको लोकेसनमा ब्रान्चिङ गरेका थियौँ है। भनेपछि यदि ब्रान्च अनकन्डिसनली भएको भए ब्रान्चिङ कहाँ हुन्थ्यो यो 135 बाट एड्रेसबाटै हुन्थ्यो। तर ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसमा त यो 135 मा त हामीले प्रोग्राम काउन्टरको भ्यालु सेभ गरेका छौँ। भनेपछि यो एड्रेसबाट त ब्रान्चिङ गर्न मिलेन। यसको नेक्स्ट सब्सिक्वेन्ट एड्रेसबाट हामी के गर्छौँ ब्रान्चिङ गर्छौँ। 135 छ भने 136 बाट हामी के गर्छौँ भन्दा त ब्रान्चिङ गर्छौँ। त्यो भनेको के हो हाम्रो एआर प्लस 1 एआर को भ्यालु कति छ 135 छ 135 प्लस 1 136 136 को भ्यालु हामी प्रोग्राम काउन्टरमा दिन्छौँ। त्यो भनेको हाम्रो 136 को भ्यालु हामी प्रोग्राम काउन्टरमा ट्रान्सफर गर्छौँ। त्यो भनेको यो लोकेसनबाट हामी ब्रान्चिङ गर्छौँ है। अब त्यसपछि ब्रान्च सकिसकेपछि यही ब्रान्चकै पार्टमा हामीले अब मेन प्रोग्राममा त फर्किनु पर्यो। मेन प्रोग्राममा कहाँनिर फर्किने त्यसको लागि छुट्टै यहाँनिर इन्स्ट्रक्सन राखेका छौँ। बियुएन भनेको ब्रान्च अनकन्डिसनली यो 1 भयो भने अगाडि 1 छ भने यो के रिप्रेजेन्ट गर्छ इन्डाइरेक्ट एड्रेसिङ मोड है। अब यसको एड्रेस रजिस्टरको भ्यालु कति छ 135। भनेपछि 135 भित्र हाम्रो के छ अब इफेक्टिभ एड्रेस छ 135 भित्र के छ हाम्रो इफेक्टिभ एड्रेस। अहिले त हामीलाई के चाहियो मेन प्रोग्राममा फर्किनको लागि एड्रेसको भ्यालु चाहियो है। एड्रेसको भ्यालु कहाँनिर सेभ गरेर राखेका छौँ हामी यो 21 कहाँ एड्रेसको सेभ गरेका छौँ 135 मा। भनेपछि 135 भित्र एड्रेसको भ्यालु छ त्यही भएर इन्डाइरेक्ट एड्रेसिङ मोड भयो है। इन्डाइरेक्ट एड्रेसिङ मोड भयो त्यही भएर यहाँनिर 1 राख्छौँ हामी र 135 मा गएर हामी के गर्छौँ भन्दा त एड्रेसको भ्यालु इफेक्टिभ एड्रेसको भ्यालु दिन्छौँ 21 र त्यो 21 बाट हामी मेन प्रोग्राम एक्जिक्युट गर्छौँ हामी है। भनेपछि अब यो फिगर दुईटा फिगरमा यो फिगर चाहिँ एक्जिक्युट भन्दा हुनु इन्स्ट्रक्सन यो बिएससी इन्स्ट्रक्सन एक्जिक्युट हुनुभन्दा अगाडिको सिनेरियो हो यो है। एक्जिक्युट हुनुभन्दा अगाडिको सिनेरियो एक्जिक्युट भइसकेपछि यहाँनिर के भयो 21 राख्छौँ हामी है। सेभ गर्छौँ हामी प्रोग्राम काउन्टरको भ्यालु एमएआरमा। एक्जिक्युट भइसकेपछि अहिले प्रोग्राम काउन्टर एक्जिक्युट हुनुभन्दा अगाडि त अहिले के छ मेन प्रोग्राममै छ 21। एक्जिक्युट भइसकेपछि अब के हुन्छ यो ब्रान्च 136 मा गरेको छ भने 136 एड्रेस के हुन्छ भन्दा त प्रोग्राम काउन्टरमा लोड गर्नुपर्छ। भनेपछि यो भनेको एक्जिक्युट हुनुभन्दा अगाडिको सिनेरियो यो भनेको एक्जिक्युट
एक्जिक्युट भइसकेपछिको सिनेरियो भनेपछि यसरी हामीले के गर्न सक्छौँ भन्दा त यसरी हामीले ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसको अपरेसन्सहरू हामी पर्फर्म गर्न सक्छौँ। अब क्लियर भयो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस? हजुर सर। कसैलाई के कन्फ्युजन छ? छैन सर। एक्सप्लेन गर त के भइरहेछ सर्टकटमा। सर फर्स्टमा ब्रान्च एन्ड सेभमा त्यही एउटा एआरको 1 के भन्छ फर्स्टमा डाइरेक्ट त्यो 0ले चाहिँ डाइरेक्ट त्यो एड्रेस गर्यो अनि 135 को भ्याल्युमा अहिलेको नेक्स्ट इन्स्ट्रक्सनको पिसी एन्ड प्रोग्राम काउन्टर सेभ गर्यो त्यहाँ अनि त्योपछि ब्रान्च गर्यो। ब्रान्च गरेपछि चाहिँ पछि बियुएनले इन्डाइरेक्टमा त्यही 135 मा चेक गरेर रिटर्न गर्नलाई प्रोग्राम काउन्टर रिटर्न गर्यो लास्टमा। ठीक छ। यो पार्ट चाहिँ हामी लास्ट क्लासमा पनि डिस्कस गरिसकेका थियौँ जसमा रिभाइज गरिदिएको है। अब मेमोरी डिफेन्स इन्स्ट्रक्सनमा हाम्रो अब एन्ड, एड, एलडिए, एसटिए, बियुएन ब्रान्च अनकन्डिसनली, बिएसए ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस र इन्क्रिमेन्ट एन्ड स्किप इफ 0। अब हामीले हरेक इन्स्ट्रक्सनहरूलाई के गरेका छौँ भन्दा त हामीले जसरी ब्रेकडाउन गरेका छौँ स्टेपहरूमा है। यो D0 T4 मा हाम्रो के हुन्छ, D0 T5 मा के हुन्छ, त्यो स्टेपहरू के गरेका छौँ भन्दा त यहाँनिर हामीले यो फ्लो चार्टमा लेखेका छौँ है। एन्डमा के हुन्छ, D0 T4 मा एमएआरको भ्यालु डाटा रेजिस्टरमा ट्रान्सफर हुन्छ है। त्यसपछि D0 T5 मा के हुन्छ, एसी र डाटा रेजिस्टरको बिचमा एन्ड अपरेसन हुन्छ, रिजल्ट एसीमा जान्छ। त्यसपछि हामी सिक्वेन्स काउन्टरलाई फेरि के गरिदिन्छौँ, 0 बनाइदिन्छौँ। भनेपछि यहाँनिर हरेक जुन स्टेपहरू हेरेका छौँ त्यही स्टेपलाई हामीले के गरेका छौँ भन्दा त फ्लो चार्टमा हामीले रिप्रेजेन्ट गरेका छौँ है। यही स्टेपहरू हाम्रो सेम स्टेपहरू हामीले फ्लो चार्टमा के गरेका छौँ भन्दा त रिप्रेजेन्ट गरेका छौँ। र अर्को यो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसको कुरा गर्दाखेरि यो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेस हामीले दुईटा इन्स्ट्रक्सनको फर्ममा, दुईटा स्टेपको फर्ममा हामीले ब्रेकडाउन गरेका छौँ है। यो अब एउटामा के छ, हाम्रो ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसको लागि कन्डिसन के हुनुपर्छ, कुन डिकोडर आउटपुट एक्टिभ हुनुपर्छ, D5 है। भनेपछि पहिलो हाम्रो के गर्नुपर्छ यहाँनिर हाम्रो D5 T4 मा D5 T4 हाम्रो कन्डिसनमा के हुनुपर्छ, पिसीको भ्यालु एमएआरमा लोड गर्नुपर्छ है। त्यसपछि अर्को हाम्रो के गर्नु पर्थ्यो, AR+1लाई पिसीमा ट्रान्सफर गर्नु पर्थ्यो। योलाई चाहिँ हामी एकै स्टेपमा गर्न सक्दैनौँ। हामीले AR+1लाई पिसीमा डाइरेक्ट ट्रान्सफर गर्न सक्दैनौँ। हामी पहिला के गर्छौँ, एड्रेस रेजिस्टरलाई इन्क्रिमेन्ट गर्छौँ है। एड्रेस रेजिस्टरलाई इन्क्रिमेन्ट गर्छौँ। त्यसपछि अर्को टाइमिङ सिक्वेन्समा हामी एड्रेस रेजिस्टरमा त अब के भयो, इन्क्रिमेन्टेड भ्यालु भयो एड्रेस रेजिस्टरको AR+1 कोहीको भ्यालेन्ट भ्यालु छ हाम्रो एआरमा, त्यसलाई अब पिसीमा ट्रान्सफर गर्छौँ। भनेपछि हामीले दुईटा स्टेपमा के गरेका छौँ भन्दा त ब्रान्च एन्ड सेभ रिटर्न एड्रेसलाई हामीले राखेका छौँ। अब अर्को के छ, अब इनपुट आउटपुट एन्ड इन्टरप्ट है। अब इनपुट आउटपुट एन्ड इन्टरप्टमा अब हाम्रो इनपुट डिभाइसदेखि के हुन्छ, कम्प्युटरमा कम्युनिकेसन हुन्छ या कम्प्युटरमा डाटा आउँछ है। अर्को हाम्रो आउटपुट डिभाइसदेखि कम्प्युटरसम्म के हुन्छ भन्दा त डाटा हाम्रो ट्रान्सफर हुन्छ। इनपुट डिभाइसदेखि हाम्रो कम्प्युटरमा डाटा आउँछ, अर्को हाम्रो के हुन्छ, कम्प्युटरदेखि आउटपुट डिभाइससम्म हाम्रो डाटाहरू ट्रान्सफर हुन्छ है। भनेपछि हाम्रो एकुमुलेटर कम्प्युटरमा, त्यो भनेको एकुमुलेटरमा इनपुट डिभाइसको बाट हाम्रो डाइरेक्ट डाटा आउँछ कि इनपुट रजिस्टरको थ्रुबाट डाटा आउँछ। हामी कमन बसमा हेरिसक्यौँ, हामीले केही कुरा इनपुट गर्छौँ भने डाइरेक्ट इनपुट किबोर्डबाट हाम्रो डाइरेक्ट डाटाहरू हाम्रो कम्प्युटरमा आउँछ कि हाम्रो इनपुट रजिस्टर भएर आउँछ। र किबोर्डबाट हामीले केही टाइप गरे पनि हाम्रो किबोर्डको डाटा पहिला कहाँ जानुपर्छ, इनपुट रजिस्टरमा जानुपर्छ है। त्यसपछि इनपुट रजिस्टरको कनेक्सन मात्रै हाम्रो के छ, कम्प्युटरसम्म छ र इनपुट रजिस्टरबाट हामी डाटा कम्प्युटरमा ट्रान्सफर गर्न सक्छौँ। त्यस्तै कम्प्युटरबाट डाटा हामीले ट्रान्सफर गर्दाखेरि डाइरेक्ट हामीले आउटपुट डिभाइसमा ट्रान्सफर गर्छौँ, प्रिन्टरहरूमा ट्रान्सफर गर्छौँ कि पहिला हामी कहाँ ट्रान्सफर गर्छौँ, आउटपुट रजिस्टरमा ट्रान्सफर गर्छौँ है। भनेपछि यहाँनिर के बुझ्नु पर्यो भने हाम्रो कम्प्युटरमा या एकुमुलेटरमा डाटाहरू
ट्रान्सफरहरू गर्नु पर्दाखेरि कि त इनपुट गर्दाखेरि कि त आउटपुट गर्दाखेरि हामी के कोबाट इनपुट आउटपुट गर्छौँ डाइरेक्ट किबोर्ड डाइरेक्ट प्रिन्टरमा हामी गर्दैनौँ हामी के को रिस्पेक्टमा हामीले के को थ्रु हामी इनपुट आउटपुट गर्छौँ भन्दा त इनपुट रजिस्टर र आउटपुट रजिस्टरको थ्रु हामीले इनपुट आउटपुट गर्छौँ अब इनपुट रजिस्टरदेखि एकुमुलेटर र एकुमुलेटरदेखि आउटपुट रजिस्टरसम्म हामी प्यारलली डाटा के गर्न सक्छौँ भन्दा त ट्रान्समिट गर्न सक्छौँ इनपुट रजिस्टरदेखि एकुमुलेटरसम्म र एकुमुलेटरदेखि आउटपुट रजिस्टरसम्म इनपुट रजिस्टरदेखि एकुमुलेटर र एकुमुलेटरदेखि आउटपुट रजिस्टरसम्म हामीले डाटाहरू के गर्न सक्छौँ भन्दा त प्यारलली हामीले ट्रान्समिट गर्न सक्छौँ है अब तर अब हाम्रो के छ इनपुट डिभाइस किबोर्ड छ माउस छ है आउटपुट डिभाइस प्रिन्टर छ किबोर्डदेखि इनपुट रजिस्टरसम्म डाटा आउनको लागि हाम्रो ट्रान्समिसन कुन हुन्छ हाम्रो सिरियल ट्रान्समिसन हुन्छ किबोर्डदेखि हाम्रो इनपुट रजिस्टरसम्म डाटा आउनको लागि सिरियल ट्रान्समिसन सिरियल अर्को यहाँनिर हाम्रो के हुन्छ आउटपुट रजिस्टरदेखि प्रिन्टरसम्म या आउटपुट डिभाइससम्म डाटा जानको लागि हामी के युज गर्छौँ भन्दा त हामीले सिरियल कम्युनिकेसन हामी युज गर्छौँ अब फेरि किबोर्डदेखि इनपुट रजिस्टरसम्म हामी डाटा ट्रान्समिसन गर्दाखेरि हामीले ट्रान्समिटर किबोर्डले त ट्रान्समिट गर्छ ट्रान्समिटर इन्टरफेस युज गर्छौँ बिचमा अर्को आउटपुट रजिस्टरदेखि हाम्रो के छ भन्दा त रिसिभर इन्टरफेससम्म आउटपुट रजिस्टरदेखि रिसिभर इन्टरफेससम्म हामी के गर्छौँ भन्दा त हामीले अब आउटपुट रजिस्टरदेखि प्रिन्टरसम्म अब यहाँनिर त हाम्रो आउटपुट रजिस्टरबाट ट्रान्समिट गर्नुपर्ने हुन्छ है सेन्ड गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर हाम्रो यो प्रिन्टरले रिसिभ गर्छ त्यही भएर हामीले रिसिभर इन्टरफेस युज गर्छौँ किबोर्डले ट्रान्समिट गर्छ त्यही भएर हामी के युज गर्छौँ ट्रान्समिटर इन्टरफेस युज गर्छौँ अब हाम्रो इनपुट आउटपुट डिभाइसहरू डाटा ट्रान्समिसनको लागि रेडी छ कि छैन यो इनपुट आउटपुट डिभाइसहरू डाटा ट्रान्सफरको लागि रेडी छ कि छैन त्यो कुरा चाहिँ हामी यहाँनिर एफजिआई र एफजिओ यो दुईटा इनपुट र आउटपुट फ्ल्याग एफजिआई भनेको इनपुट फ्ल्याग 1 बिटको हो यो एफजिओ भनेको आउटपुट फ्ल्याग यो पनि 1 बिटको हो यो दुईटा एफजिआई र एफजिओबाट हामी के गर्न सक्छौँ भन्दा त इनपुट र आउटपुट हामीले इनपुट र आउटपुट रजिस्टर्सहरू या इनपुट डिभाइस र आउटपुट डिभाइसहरू हाम्रो कम्युनिकेसनको लागि रेडी छ कि छैन त्यो हामी के गर्न सक्छौँ भन्दा त डिटरमाइन गर्न सक्छौँ अब आइएनपिआर कति बिटको हुनुपर्छ 8 बिटको हुनुपर्छ है इनपुट रजिस्टर 8 बिटको हुन्छ हाम्रो अर्को हाम्रो आउटपुट रजिस्टर पनि के हुन्छ हाम्रो 8 बिटकै हुन्छ है इनपुट रजिस्टर आउटपुट रजिस्टरहरू 8 बिटको एफजिआई र एफजिओ भनेको इनपुट फ्ल्याग र आउटपुट फ्ल्याग यो भनेको 1 बिटको र आइएन भनेको इन्टरप्ट इनेबल भने के हुन्छ भन्दा त यो पनि हाम्रो 1 बिटको हुन्छ यो इन्टरप्ट इनेबल भयो भने हामी इन्टरप्ट गर्न सक्छौँ इन्टरप्ट इनेबल भएन भने या इन्टरप्ट इनेबलको भ्यालु 0 छ भने हामी इन्टरप्ट गर्न सक्दैनौँ यो भनेको नर्मल हाम्रो इनपुट आउटपुट एन्ड इन्टरप्टको सिनेरियो है र अब यो सिनेरियोमा के हुन्छ भन्दा त कम्युनिकेसनहरू हुँदाखेरि इनिसियली के हुन्छ भन्दा त एफजिआई को भ्यालु के हुन्छ हाम्रो 0 हुन्छ है अब यो स्टेपमा राम्ररी बुझ है एफजिआई को भ्यालु इनिसियली के हुन्छ 0 हुन्छ एफजिआई को भ्यालु 0 भयो भने किबोर्डबाट हाम्रो इनपुट रजिस्टर कम्प्युटरको इनपुट रजिस्टरले के गर्छ भन्दा त डाटा एक्सेप्ट गर्छ है इनपुट रजिस्टरले के गर्छ भन्दा त डाटा एक्सेप्ट गर्छ किबोर्डबाट है एफजिआई को भ्यालु 0 छ भने र डाटा कसरी आउँछ भन्दा त सिरियली आउँछ र आइएनपिआर को त क्यापासिटी 8 बिट मात्रै हो 8 बिट फुल भइसकेपछि फुल हुने बित्तिकै यो एफजिआई को भ्यालु के गरिदिनु पर्छ भन्दा त 1 ट्रान्सफर हुन्छ यो फुल हुने बित्तिकै आइएनपिआर फुल भयो भने एफजिआई को भ्यालु के गर्छौँ हामी 1 सेट गरिदिन्छौँ है अब यो एफजिआई को भ्यालु 1 हामीले सेट गर्दाखेरि अब फर्दर किबोर्डबाट केही डाटाहरू आयो भने इनपुट रजिस्टरले डाटा एक्सेप्ट गर्दैन है अब यो इनपुट रजिस्टरले डाटा लगाइदिनु पर्छ अब कम्प्युटरको एकुमुलेटर गइदिनु पर्छ है अब यो चाहिँ डाटा प्यारलली दिन्छ यसले भनेपछि यो एफजिआई इनपुट फ्ल्यागको भ्यालु 1 छ भने इनपुट रजिस्टरबाट डाटा कहाँ ट्रान्सफर हुन्छ एकुमुलेटरमा हुन्छ है तर इनपुट डिभाइसबाट इनपुट रजिस्टरमा डाटा आउँदैन अब
यो प्यारलली हामीले इनपुट रेजिस्टरबाट एक्युमुलेटरमा डाटा ट्रान्सफर गरिसकेपछि फेरि के गर्नुपर्छ भन्दा त एफजीआईलाई हामीले 0 बनाइदिनुपर्छ है। भनेपछि इनपुट रेजिस्टरले एक्युमुलेटरमा ट्रान्सफर गरिराखेको छ भने एफजीआई 1 हुन्छ, या इनपुट रेजिस्टर के गरिराखेको छ भन्दा त किबोर्डबाट लिइराखेको छ डाटाहरू लिइराखेको छ भने यहाँनिर एफजीआईको भ्यालु के हुन्छ भन्दा त 0 हुन्छ है। अब त्यसपछि एक्युमुलेटरमा डाटा आइसक्यो, एफजीओ को भ्यालु इनिसियली के हुन्छ 1 हुन्छ। एफजीओ को भ्यालु इनिसियली के हुन्छ हाम्रो 1 हुन्छ र एफजीओ को भ्यालु इनिसियली 1 छ भने त्यो बेलामा के हुन्छ हाम्रो एक्युमुलेटरबाट आउटपुट रेजिस्टरमा डाटा के हुन्छ हाम्रो ट्रान्सफर हुन्छ प्यारलली। जबसम्म एफजीओ को भ्यालु 1 हुन्छ तबसम्म के हुन्छ हाम्रो एक्युमुलेटरदेखि आउटपुट रेजिस्टरसम्म हाम्रो डाटाहरू प्यारलली ट्रान्सफर भइराखेको हुन्छ। तर आउटपुट रेजिस्टरदेखि प्रिन्टरसम्म हाम्रो डाटा जाँदैन है। हाम्रो एफजीओ को भ्यालु जुन बेलामा 1 छ त्यो बेलामा, र आउटपुट रेजिस्टर फुल भइसकेपछि एफजीओ को भ्यालु के गरिन्छ हाम्रो 0 बनाइदिन्छ र एफजीओ को भ्यालु 0 बनाइसकेपछि ट्रान्सफर एफजीओलाई रिसेट गरिसकेपछि के हुन्छ हाम्रो एसी को कन्टेन्ट ओयुटीआरले रिसिभ गर्दैन। त्यो बेलामा के गर्छ ओयुटीआरले प्रिन्टरलाई के गर्छ भन्दा त डाटा आउटपुट डिभाइसलाई के गर्छ भन्दा डाटा ट्रान्समिट गर्छ। यो भनेको हाम्रो मेकानिजम अफ इनपुट आउटपुट, र यो मेकानिजमलाई हामीले प्रोग्राम कन्ट्रोल इनपुट आउटपुट भन्छौँ। किनभने सीपीयू आफैले अब हाम्रो इनपुट आउटपुट डिभाइसहरू डाटा ट्रान्सफरको लागि रेडी छ कि छैन भन्ने कुरालाई डिटरमाइन गर्छ। र एफजीआई र एफजीओ जुन फ्ल्याग छ, एफजीआई र एफजीओ जुन इनपुट र आउटपुट फ्ल्यागहरू छ, त्यो इनपुट र आउटपुट फ्ल्यागको स्ट्याटस हाम्रो के छ भन्दा त सीपीयू आफैले चेक गरिराखेको हुन्छ है। र जुन बेलामा यो एफजीआई को भ्यालु 1 हुन्छ भने इनपुट रेजिस्टरबाट एक्युमुलेटरले के गर्छ डाटा एक्सेप्ट गर्छ या डाटा लिन्छ है। जुन बेला एफजीओ को भ्यालु 1 छ त्यो बेलामा एक्युमुलेटरले आउटपुट रेजिस्टरलाई डाटा दिन्छ। भनेपछि हाम्रो कम्प्युटरको एक्युमुलेटर रजिस्टरले के छ भन्दा त इनपुट रेजिस्टर र आउटपुट रेजिस्टरसँग डाटाहरू अब एक्सेप्ट रिसिभ या ट्रान्समिट गर्नको लागि इनपुट रेजिस्टरबाट डाटा रिसिभ गर्ने या आउटपुट रेजिस्टरलाई डाटा ट्रान्समिट गर्नको लागि हाम्रो कन्डिसन के हुनुपर्छ भन्दा त फ्ल्यागको एफजीआई को भ्यालु 1 हुनुपर्छ कि त एफजीओ को भ्यालु 1 हुनुपर्छ। यो भयो भने एसी को थ्रु इनपुट रेजिस्टरबाट एसी मा जाने एफजीआई 1 हुँदाखेरि, एसीबाट आउटपुट रेजिस्टरमा जाने एफजीओ 1 हुँदाखेरि, भनेपछि एफजीआई एफजीओ को भ्यालुहरू सीपीयू आफैले यो प्रोग्राम कन्ट्रोल इनपुट आउटपुटमा चेक गरिराखेको हुन्छ। र जुन बेला एफजीआई एफजीओहरू 1 छ त्यो बेला के गर्छ भन्दा त इनपुट रेजिस्टर आउटपुट रेजिस्टरबाट एक्युमुलेटर रेजिस्टरको के गर्छ भन्दा त इन्फर्मेसनहरू ट्रान्सफर गर्छ। र यो मेथडमा सीपीयूले आफ्नो भ्यालुएबल टाइमलाई यो फ्ल्यागको सीपीयूले आफ्नो भ्यालुएबल टाइमलाई के गर्छ भन्दा त फ्ल्यागको कन्डिसन फ्ल्यागको स्ट्याटस मोनिटर गर्नको लागि के गर्छ भन्दा त युटिलाइज गर्छ। भनेपछि त्यो बेलामा यो फ्ल्यागको स्ट्याटस मोनिटर गरेर के गरे फ्ल्यागको स्ट्याटस मोनिटर गरेर आफ्नो भ्यालुएबल टाइमलाई के गर्छ भन्दा त्यो प्रोग्राम कन्ट्रोल इनपुट आउटपुटमा वेस्ट गरिराखेको हुन्छ। त्यही भएर यो मेथड चाहिँ हाम्रो त्यति इफिसिएन्ट मेथड होइन, किनभने यो सीपीयू को भ्यालुएबल टाइम हाम्रो फ्ल्यागको स्ट्याटस मोनिटर गरेर युटिलाइज गर्नुपर्ने हुन्छ यसमा। र दिस मेथड अफ के छ भन्दा त हाम्रो इनपुट आउटपुट इज नट इफिसिएन्ट मेथड। यो मेथड अफ इनपुट आउटपुट हाम्रो इफिसिएन्ट मेथड होइन है। र त्यही भएर हामी योभन्दा बेटर मेथडतिर स्विच गर्छौँ। र बेटर मेथडमा हाम्रो के हुन्छ इन्टरप्ट इनिसिएटेड इनपुट आउटपुट है। र इन्टरप्ट इनिसिएटेड इनपुट आउटपुटमा हामीले इन्टरप्टको मेकानिजम राख्छौँ हामी। र हाम्रो इनपुट आउटपुट इन्टरफेसले अहिले सीपीयूले स्ट्याटस मोनिटर गरिराखेको हुँदैन। हामीले सीपीयू को सट्टा इनपुट आउटपुट इन्टरफेसले यहाँनिर एफजीआई र एफजीओ को स्ट्याटस चेक गर्छ। जुन बेला एफजीआई एफजीओहरू 1 छ भनेपछि त्यो बेला के गरिन्छ भन्दा त सीपीयूलाई इन्टरप्ट गरिदिन्छ। सीपीयूलाई इन्टरप्ट गर्छ कि इनपुट आउटपुट डिभाइस इज रेडी फर डाटा ट्रान्सफर। भनेपछि सीपीयू त्यो बेलामा के गर्छ आफ्नो मेन प्रोग्रामलाई हल्ट गरेर इनपुट आउटपुटलाई के गर्छ भन्दा त यसले इनपुट आउटपुटलाई एड्रेस गर्छ। इनपुट आउटपुटको
रुटिन गएर के गर्छ भन्दा त कम्प्लिट गर्छ र कम्प्लिट गरिसकेपछि फेरि आफ्नो मेन प्रोग्राममा फर्किन्छ भनेपछि यो मेकानिजम अफ इनपुट आउटपुट हामी के भन्छौँ इन्टरप्ट इनिसिएटेड इनपुट आउटपुट भनेपछि अब यसमा हामीले इनपुट आउटपुट इन्टरफेस युज गर्छौँ र इनपुट आउटपुट इन्टरफेसले के गर्छ सिपियुको सट्टा हाम्रो इनपुट आउटपुट डिभाइसको स्ट्याटसहरू मेजर गरिराखेका हुन्छ र जब हाम्रो इन्टरफेसले इनपुट आउटपुट डिभाइस डाटा ट्रान्सफरको लागि रेडी छ भन्ने कुरा अब रिक्वेस्ट गर्छ हाम्रो सिपियुलाई त्यो बेलामा सिपियुले के गर्छ भन्दा त त्यो पर्टिकुलर प्रोसेस त्यसलाई के गर्छ भन्दा त यो इन्टरप्टलाई ह्यान्डल गर्छ आफ्नो टास्क मोमेन्टले स्टप गर्छ र यो के गर्छ भन्दा त ब्रान्च पर्फर्म गर्छ र ब्रान्च पर्फर्म गरिसकेपछि फेरि ब्याक टु इट्स के हुन्छ भन्दा त आफ्नो नर्मल एक्जिक्युसन हुन्छ भनेपछि यो मेथडमा सिपियुको भ्यालुएबल टाइम यो मेथडमा सिपियुको भ्यालुएबल टाइमहरू वेस्ट हुने भएन है किनभने सिपियुले आफ्नो काम गरिरहेका छ स्ट्याटस चेक गर्ने काम चाहिँ हाम्रो इनपुट आउटपुट इन्टरफेसले गर्छ र हामीले यसमा इन्टरप्ट गर्ने भएको भएर इन्टरप्ट इनेबल फ्लिपफ्लप राख्छौँ र इन्टरप्ट इनेबल फ्लिपफ्लपलाई सेट गर्छौँ सेट भयो भने मात्रै हाम्रो इन्टरप्टको पोसिबिलिटी हुन्छ यदि हामीले इन्टरप्ट इनेबल फ्लिपफ्लपलाई क्लियर गरिदिन्छौँ भने कम्प्युटरलाई हामी इन्टरप्ट गर्न सक्दैनौँ यो भनेको इन्टरप्ट इनिसिएटेड इनपुट आउटपुट है यहाँसम्म क्लियर भइरहेछ सबैलाई सर यो इनपुट डिभाइस चाहिँ होइन त्यो लाइक एउटा त्यो के भन्छ युएसबी पोर्टवाला र अर्को पोर्टको दुवै सिस्टम यस्तै हुन्छ कि लाइक अर्कोलाई फरक हुन्छ कि कस्तो हो युएसबी पोर्ट र अर्को PS2 पोर्टहरू भयो त्यो सबैको लागि यस्तै हो ए त्यो अनि सर त्यो माउसले त कन्स्टेन्टली चेक गराउनुपर्छ नि त होइन किनकि त्यो कन्स्टेन्ट डाटा फ्लो भएर हुन्छ नि त माउसमा होइन त सर कन्स्टेन्ट डाटा फ्लो त भइराखेको हुन्छ माउसबाट तर के हुन्छ भन्दा त त्यहाँ पनि यही नै मेकानिजम हुन्छ है तर माउसले खासमा त हाम्रो माउसबाट यदि हामी के गर्छौँ भर्चुअल किबोर्ड युज गर्छौँ भने मात्रै हामी डाटा ट्रान्समिट गर्छौँ माउसले त जस्ट के गराएको छ सेन्सरको काम गराएको छ नि मुभमेन्टहरू पोजिसन मुभमेन्टको काम गराएको छ तर अहिले हामी के कुरा गर्दैछौँ हामी कम्प्युटरमा भएको एकुमुलेटर रजिस्टरमा डाटा ट्रान्समिट गर्ने कुरा गरिरहेका छौँ यो अपरेसनहरू एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसनहरू गर्दाखेरि त हामीले डाटा दिनुपर्छ त्यो डाटा त हामी माउसबाट दिँदैनौँ नि हामी माउस त जस्ट एउटा सेन्सर हो है माउस त जस्तो एउटा के हो हाम्रो सेन्सर हो माउसले त हाम्रो त्यो डाटाहरू यदि हामी भर्चुअल किबोर्ड युज गर्छौँ भने मात्रै हामीले अब माउसको थ्रुबाट हामी भर्चुअल किबोर्ड क्लिक गरेर डाटा ट्रान्सफर गर्न सक्छौँ भनेपछि अब त्यो माउसको लागि यहाँनिर हाम्रो के छ भन्दा त यो चाहिँ हामी यो ब्लक डायग्रामहरू यो प्रोसेसहरू हामी हेर्न सक्दैनौँ जस्ट जुन प्रोसेसमा हाम्रो के छ हामी डाटा ट्रान्सफर गर्छौँ कम्प्युटरलाई है कम्प्युटरको एकुमुलेटर रजिस्टरलाई कुनै अपरेसन पर्फर्म गर्नको लागि त्यो प्रोसेसमा चाहिँ हाम्रो यही मेकानिजम हुन्छ सर त्यसो माइकको लागि पनि यस्तै हो कि माइकको पनि डाटा नै हुँदैन सर माइकमा पनि अब के छ हामी अब यदि हामी केही कुरा अब कम्प्युटरको माइकलाई ट्रान्सफर गरिराखेका छौँ भने त्यहाँ पनि अब हाम्रो इन्टरफेसहरू त हुन्छ यो इन्टरफेसहरू हुन्छ तर त्यहाँनिर यो एफजिओको छुट्टै यो इन्टरफेसहरू चाहिँ हुँदैन किनभने हामीले त्यहाँनिर स्ट्याटस चेक गरेनौँ कन्टिन्युअस त्यहाँनिर त के हुन्छ कन्टिन्युअस सेन्सरको डाटा ट्रान्समिट गर्नुपर्ने हुन्छ सेन्सरको डाटाहरू कन्टिन्युअस ट्रान्सफर गर्छौँ भने त्यो बेलामा हाम्रो एफजिओ स्ट्याटसहरू चाहिँ हामीले चेक गर्दैनौँ डाइरेक्ट हाम्रो डाटाहरू ट्रान्समिट भइराखेको हुन्छ सेन्सरको सिग्नलहरू ट्रान्समिट भइराखेको हुन्छ त्यो केसमा यो केसमा जस्ट हामीले यदि डाटा ट्रान्समिट गर्छौँ भने इनपुट डिभाइसदेखि अब कम्प्युटरमा डाटा ट्रान्सफर आउटपुट डिभाइसदेखि कम्प्युटरमा डाटा ट्रान्सफर त्यो केसको लागि यहाँनिर एक्ज्याक्ट यो सिनेरियो हामी हेर्न सक्छौँ ठिक छ क्लियर भयो ठिक छ सर यो मेकानिजमहरू बुझ्यौ हजुर सर अब यो मेकानिजमबाट यो फ्लो चार्ट चाहिँ ड्रो गरेर हो है भोलिको क्लासमा यो मेकानिजम त बुझिसकेका छौँ इनपुट आउटपुट ट्रान्सफर हुनको लागि यो फ्लो चार्ट चाहिँ ड्रो गरेर आऊ है र त्यसपछि बाँकी यो इनपुट आउटपुट इन्स्ट्रक्सन चाहिँ हामी नेक्स्ट क्लासमा फेरि कन्टिन्यू गरौँला फ्लो चार्ट चाहिँ ड्रो गरेर आऊ है यसको हुन्छ सर सबैको बुझेको छ यो मेकानिजम सर अनि त्यो एफजिआई र एफजिओ कम्प्लिमेन्ट हुन्छ एकअर्काको
त्यस्तो भन्न मिल्दैन एकअर्का कम्प्लिमेन्ट। जसरी एफजिआईले इनपुट फ्ल्याग त्यो भनेको आइएनपिआरको स्ट्याटस चेक गरिराखेका हुन्छ। स्ट्याटसको आधारमा एफजिआई र एफजिओको भ्यालुहरू हामी राख्छौँ। एफजिओ के गर्छ भन्दा त आउटपुट रेजिस्टरको स्ट्याटस के छ त्यसको आधारमा बिटहरू अटोमेटिकली सेट भइराखेका हुन्छ है। आइएनपिआर यदि एम्प्टी छ भने एफजिआई 0 हुन्छ। आइएनपिआर यदि फुल छ भने हाम्रो एफजिआईको भ्यालु के हुन्छ 1 हुन्छ। एफजिओमा अब ओयुटिआर यदि हाम्रो के छ भन्दा त ओयुटिआर यदि एम्प्टी छ भने हाम्रो एम्प्टी छ भने एफजिओ 0 हुन्छ। यो मेकानिजमहरू यो एफजिआई एफजिओहरू हाम्रो इनपुट रेजिस्टर र आउटपुट रेजिस्टरसँग कनेक्ट भएको हुन्छ र त्यसको स्ट्याटस के छ त्यसको आधारमा यो बिटहरू के हुन्छ हाम्रो सेट र रिसेटहरू हुन्छ। कम्प्लिमेन्ट चाहिँ भन्न मिल्दैन है। ए हुन्छ सर। ठिक छ, सबैले बुझेको हो यो डायग्राम? ठिक छ सर। आज यति गरौँ। यो फ्लो चार्ट चाहिँ ड्र गरेर आऊ है। इनपुट